शब्द समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार में स्वागत है। समाचार को साथ में छु म प्रदीप। सुरुमा मुख्य समाचार। नेपालीहरुको महान चाड बडा दशैं अन्तर्गत आज दोस्रो दिन देशभरका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्मचारिणी देवीको पूजा गरी मनाइदे। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्रीमण्डल विस्तार गर्दै लुम्बिनी प्रदेशमा पनि सरकार विस्तारको तयारी। र बुटवल उद्योग वाणिज्य संघको आयोजनामा बुटवलमा दशैं सस्तो बजार सुरु। होटल बुटवल विगत 36 वर्षदेखि यहाँहरूलाई सेवा दिदै आएको बुटवल भुड्की चोकमा रहेको श्री गुप्ता होटल आफ्नै भवनमा अब भुड्की चोकदेखि 300 मिटर पश्चिम साइड नेपालगञ्ज रोडमा नयाँ व्यवस्थापनका साथ आरम्भ भएको जानकारी गराउँदछौँ। अब हामीलाई भेट्ने ठाउँ श्री गुप्ता होटल बुटवल नेपालगञ्ज रोड रूपनदेखि। मोबाइल 98275252521। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98475192228, 98074 26305। तपाईँको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। निलो र सुन्तला रङको चम्किलो दाना युक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। बडा दशैंको दोस्रो दिन आज देशभरका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्मचारिणी देवीको पूजा गरी मनाइँदैछ। शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीको भेट लागेको छ। अश्विन शुक्ल प्रतिपदाकादेखि सुरु हुन भएको दशैं पूर्णिमासम्म परम्परा अनुसार दुर्गा भवानीको पूजा अर्चना गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। दशैंको पहिलो दिन हिजो घटस्थापना शैलीपुत्री देवीको पूजापाठ गरिएको थियो। आज पनि राजधानीका तलेजु भवानी, गुहेश्वरी, दक्षिणकाली, कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, विजयश्वरी, शोभा भगवती, नक्साल भगवती र भद्रकालीमा दर्शनार्थीहरूको बिहानदेखि भिड देख्न सकिन्छ। यसै गरी राजधानी बाहिरका दाङको अम्बिकेश्वरी, सप्तरीको छिन्नामस्ता, धरानको दन्तकाली, पोखराको बिन्दवासिनी, डोटीको शैलेश्वरी, बागलुङको कालिका, गोर्खाको मनकामना लगायतका मन्दिरहरूमा पनि पूजाआजा गर्नेको भिड लाग्ने गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूसँग उहाँले मन्त्री हुनेहरूको नाम माग्नु भएको हो। आज बिहान दलहरूबाट मन्त्री हुनेको नाम आएपछि मन्त्री नियुक्त गर्ने र आजै अपराह मन्त्रीहरूलाई शपथ खुवाउने कार्यक्रम रहेको स्रोतको दावी रहेको छ। बिहिबार बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनमा मन्त्रालय बागबन्दामा सहमति जुटेको थियो। माओवादी बाहेक दलहरूले मन्त्री छान्न आन्तरिक गृह कार्य गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीले मन्त्री छान्ने अधिकार सचिवालयलाई दिएको छ भने जसपाले शीर्ष नेतालाई दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या, शहरी विकास, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र श्रम मन्त्रालय समाजवादीले पाउने भएको छ। जसमध्ये स्वास्थ्य मन्त्रीमा रामकुमारी झाँक्रीको चर्चा रहेको छ। सभापति समेत रहेका देउवाले वरिष्ठ नेता रामचन्द्र पौड्याल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई एक एक मन्त्रीको नाम दिन आग्रह गर्नुभएको छ भने देउवाले आफू निकटका एकजनालाई मन्त्री बनाउने तयारी गर्नुभएको छ। तर वरिष्ठ नेता पौड्यालले मन्त्री हुनेको नाम दिनुभएको छैन। पौड्यालको तर्फबाट दिलेन्द्र
प्रसाद बडू र तेजुलाल चौधरी मध्ये एकजना मन्त्री हुने सम्भावना बढेको छ। महामन्त्री कोइरालाले सुजाता कोइराला र मिनेन्द्र रिजालको नाम मन्त्रीका लागि सिफारिस गर्नुभएको छ। साथै पूर्व महामन्त्री सिटौला पक्षले भने उपमहाकान्त चौधरीलाई मन्त्रीमा पठाउने तयारी गरेको जनाइएको छ। सभापति देउवाले भने सचेतक समेत रहनुभएकी नेता पुष्पा भुषाललाई मन्त्री बनाउने तयारी गर्नुभएको स्रोतको दावी छ। काङ्ग्रेसले रक्षा मन्त्रालय आफैसँग राखेकोले भुषाल रक्षा मन्त्री हुने दावी सम्भावना रहेको छ। देउवाले यसअघि आफू निकट बालकृष्ण खाँडलाई गृहमन्त्री, नारायण खड्कालाई परराष्ट्र मन्त्री र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाइसक्नु भएको छ। साथै उहाँले उमेश श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बनाउनु भएको थियो। नेकपा माओवादी केन्द्रले भने मन्त्री छानिसकेको छ। माओवादीको स्थायी कमिटी बैठकले शशि श्रेष्ठ, देवेन्द्र पौड्याल, सुनिल महेश्वर गहतराजलाई मन्त्री बनाउने निर्णय गत बुधबार नै भइसकेको थियो। माओवादीले एक राज्य मन्त्रीमा भने बोधमाया यादवलाई पठाउने भएको छ। माओवादीले यसअघि जनार्दन शर्मालाई अर्थमन्त्री र पम्फा भुषाललाई ऊर्जा मन्त्रीमा पठाइसकेको छ। जसपाले भने मन्त्री टुङ्ग्याउन बाँकी छ। गठबन्धनबाट काङ्ग्रेस सभापति देउवा गत असार 29 प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। यसैबीचमा उहाँले 5 मन्त्री र 1 राज्य मन्त्री मात्रै बनाएर अरू मन्त्रालय आफैसँग राख्नु भएको छ। लुम्बिनी प्रदेश सरकारले शुक्रबार सरकार विस्तार गर्ने जनाएको छ। बिहिबार बसेको माओवादी केन्द्र संसदीय दलले मन्त्री परिषदमा सहभागी हुने व्यक्ति टुङ्गो लगाएपछि मुख्यमन्त्री कुलप्रसाद केसीले शुक्रबार मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको जनाइएको छ। मुख्यमन्त्री निकट स्रोतका अनुसार शुक्रबार दिउँसो 4 शपथ गराउने तयारी रहेको छ। स्रोतका अनुसार माओवादीबाट दाङका इन्द्रजित थारू र बर्दियाका तिलक राम शर्मा मन्त्री बन्ने टुङ्गो लागेको छ। पाल्पाका तुलराम घर्तीको पनि नाम चर्चामा थियो, तर माओवादीका प्रमुख सचेतक समेत रहनुभएका उहाँलाई माओवादी कोटामा एक मन्त्रालय नेकपा समाजवादीलाई परेपछि घर्तीको नाम अन्तिम सूचीबाट हटाइएको माओवादीका एक नेताले बताएका छन्। माओवादीले मुख्यमन्त्री आर्थिक मामिला तथा सहकारी, आन्तरिक मामिला तथा सञ्चार, कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय पाएको थियो। माओवादीका 4 मन्त्रालयमध्ये एक मन्त्रालय नेकपा एसले पाउनेछ। नेकपा एसबाट पाल्पा किरामा घर्ती मन्त्री बन्ने टुङ्गो लागेको छ। माओवादीले दाङकी विमला खत्री ओलीलाई राज्य मन्त्री बनाउनु भएको छ। यस्तै 4 मन्त्रालय पाएको काङ्ग्रेसले पनि 2 मन्त्रीको नाम टुङ्गो लगाएको छ। एक मन्त्रीको नाम छान्न केन्द्रमा पहल भइरहेको छ। काङ्ग्रेसले पनि शुक्रबार बिहानसम्म सबैको नाम टुङ्गो लगाउनेछ। काङ्ग्रेसले पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रीमा यसअघि नै दाङका दिल्ली बहादुर चौधरीलाई पठाएको छ। शुक्रबार वन वातावरण तथा भू संरक्षण मन्त्रीमा बर्दियाका सुरेन्द्र हमाल र शिक्षा, विज्ञान तथा युवा खेलकुद मन्त्रीमा रूपन्देहीका बसुद्दन खानलाई पठाउने निर्णय भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीका लागि रूपन्देहीका अशुभुजा पाठक र पाल्पाका वीरबहादुर राणावे सहमति हुन नसकेपछि टुङ्गो लगाउन केन्द्रमा पठाइएको छ। यस्तै काङ्ग्रेसले पाएको 2 राज्य मन्त्रीमा पनि अर्घाखाँचीकी निर्मला छेत्री र कपिलवस्तुकी रिना नेपाल र दाङका अर्जुन श्रेष्ठको दावीदारी रहेको छ। 13 मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा यसअघि मुख्यमन्त्री सहित माओवादीका 2, काङ्ग्रेसका 1, जसपाका 3 र स्वतन्त्र 1 गरी 7 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। जसपाले भौतिक पूर्वाधार, श्रम, रोजगार तथा यातायात, कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था पाएको छ। यस्तै स्वतन्त्रका अजय शाही उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री भइसक्नु भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले एमालेलाई समाप्त पार्न खोज्ने शक्ति आफै समाप्त हुने दावी गर्नुभएको छ। उहाँले एमाले कमजोर छ भनेर ठान्ने काङ्ग्रेस माओवादीका लागि महाभूल हुने बताउनुभयो। राष्ट्रिय युवा सङ्घ नेपाल लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीको प्रथम युवा सम्मेलनलाई बिहिबार लुम्बिनीमा सम्बोधन गर्दै नेता बस्नेतले एमाले र केपी ओली मधेस विरोधी पार्टी हुन् भनेर हल्ला फैलाएको भए पनि त्यो गलत भएको पुष्टि हुँदै गएको बताउनु भयो। रूपन्देहीको विकासका निम्ति विष्णु पौड्यालले सशक्त रूपमा नेतृत्व गरेको दावी गर्दै उहाँले लुम्बिनी क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिबाट विकासका काम हुन नसकेको बताउनुभयो। लुम्बिनीबाट निर्वाचित सांसदभन्दा लुम्बिनीको विकासका लागि धेरै काम खिमलाल भट्टराईले गर्नुभएको उहाँको भनाइ छ। उहाँले माधव कुमार नेपालको अवस्था, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी जस्तो हालत भएको
व्यङ्ग गर्नुभयो। उहाँले उपेन्द्र यादवले सरकारमा जान महन्त ठाकुर जस्ता त्यागी नेताको अपमान गरेको समेत आरोप लगाउनुभयो। वर्तमान शेरबहादुर देउवा नेतृत्वको पाँच दलीय नभई छ दलीय गठबन्धनको सरकार भएको दावी गर्नुभयो। राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक खिमलाल भट्टराईले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले विभिन्न विकासका काम गरेको बताउनु भएको थियो। उहाँले नेकपा एमाले जनताको साथ नेकपा एमाले जनताको सधैँ साथमा रहेको दावी गर्नुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बिचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार, अघि मुख्य समाचार। नेपालीहरूको महान चाड बडा दशैँ अन्तर्गत आज दोस्रो दिन देशभरका शक्तिपीठ तथा दशैँ घरहरूमा ब्रह्मचारिणी देवीको पूजा आराधना गरी मनाइदिए। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्रीमण्डल विस्तार गर्दै लुम्बिनी प्रदेशमा पनि सरकार विस्तारको तयारी। र बुटोल उद्योग वाणिज्य सङ्घको आयोजनामा बुटोलमा दशैं सस्तो बजार सुरु। अब बाँकी खबर। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखलाको प्रकोप अझ नियन्त्रणमा आउन सकेको छैन। गत सोमबार साँझदेखि कृष्णनगर नगरपालिका वडा नम्बर 7, 8 र 9 अधिकांश गाउँहरूमा झाडापखला र बान्ताको प्रकोप फैलिएको थियो। झाडापखलाको समस्या लिएर अस्पताल आउने बिरामीको सङ्ख्या दैनिक जसो वृद्धि भएको अस्पताल प्रशासनले जनाएको छ। बिहिबार थप 100 जना बिरामी थपिएर 430 पुगेको स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार अहिले पनि झाडाबान्ताको समस्या लिएर अस्पताल र क्लिनिक पुग्नेको सङ्ख्या बढिरहेको छ, जसमा 228 जना डिस्चार्ज हुँदा जटिल 32 बिरामीलाई अन्यन्त्र रेफर गरिएको छ भने हालसम्म 2 जनाको ज्यान गएको छ। कृष्णनगरको सुखारामपुर, जमुनी, देवानगाडिया, बहादुरगञ्ज, गणेशपुर, डाबरा, दयानगर, विजयनगर, जुमिला लगायतका गाउँमा झाडापखला र बान्ताका बिरामी देखिएका छन्। 3 वडाका गाउँभरि झाडापखलाका बिरामी फैलिएपछि अहिले वडा अध्यक्षहरूको नेतृत्वमा 9 वटा टोली बनाएर घर घरमा पुगी बिरामीको पहिचान र उनीहरूको अवस्थाबारे जानकारी लिन थालिएको नगर प्रमुख रजत प्रताप शाहले बताउनु भयो।
बुधबार झाडापखला फैलिएको सबै गाउँमा टोली पुगेको र सो क्रममा गाउँमा 70% भन्दा बढी घरमा झाडापखलाका बिरामी भेटिएको प्रमुख शाहले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयको टोली पनि झाडापखला फैलिएको गाउँ र बिरामीको अवस्था बुझेर फर्किएको छ। स्वास्थ्य कार्यालयका अनुसार बिरामीको संख्या र उनीहरूमा देखिएको लक्षणलाई हेर्दा हैजा फैलिएर झाडापखलाको प्रकोप देखिएको हुन सक्ने अनुमान गरिएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा नमुना ल्याएर परीक्षण भइरहेको र रिपोर्ट आउन बाँकी रहेको जनाइएको छ। रूपन्देही उद्योग संघको 22 अधिवेशनबाट माधव पौड्याल अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। बिहिबार पौड्याल अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको हो। अध्यक्ष पदमा माधव पौड्यालको एकल उम्मेदवारी परेको थियो। पौड्याल निर्विरोध निर्वाचित भए पनि औपचारिक घोषणा हुन पनि बाँकी रहेको छ। अधिकांश पदहरूमा एकल उम्मेदवार भए पनि महासचिव पदमा भने निर्वाचन हुने सङ्केत देखिएको छ। निर्वाचन आयोगका अनुसार महासचिव पदमा हरिबहादुर खत्री र माया खनालको उम्मेदवारी परेको छ भने सचिव पदमा बसन्त ढकाल र यमलाल भट्टराईको उम्मेदवारी परेको छ। उम्मेदवारी मनोनयनको अन्तिम समयसम्म अध्यक्ष लगायत अधिकांश पदहरूमा एकल उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार वरिष्ठ उपाध्यक्ष पदमा दिलीप सापकोटा, प्रथम उपाध्यक्षमा कृष्ण प्रसाद पराजुली र द्वितीय उपाध्यक्षमा जीवकान्त काफ्लेको मात्रै एकल उम्मेदवारी परेको हो। सङ्घको आगामी निर्वाचन नेतृत्वको लागि उम्मेदवारी मनोनयनको तालिका रहेको थियो भने साधारण सभाको उद्घाटन असोज 23 गते बुटोलमा हुनेछ। तुलसीपुरस्थित राप्ती प्रादेशिक अस्पतालमा शुक्रबार कोरोना विशेष अस्पताल बेलजुण्डीमा स्थानान्तरण गरिएको छ। शुक्रबार बिहान 9 बजेपछि कोरोना विशेष अस्पताल स्थानान्तरण को क्रम सुरु गर्ने कोरोना अस्पताल व्यवस्थापक द्रोणबहादुर ओलीले जानकारी दिनुभयो। बेलजुण्डीबाट प्रादेशिक अस्पतालमा हाल 60 बेड सञ्चालनमा रहेका थिए। 20 बेड आइसियू, 15 बेड पिआइसियू र 15 बेड एनआइसियू र 10 बेड एसडियू गरी 60 बेड स्थानान्तरणको सम्पूर्ण तयारी पुरा भइसकेको ओलीले जानकारी दिनुभयो। राप्ती प्रादेशिक अस्पतालमा आवश्यक सबै 60 बेड तयार पारिसकेको ओलीले जानकारी गराउनुभयो। कोरोना विशेष अस्पतालको निगरानीमा हाल 4 जना मात्रै कोरोना संक्रमितहरू रहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको हुँदा चिकित्सकहरूको परामर्शमै होम आइसोलेसनमा बसिरहेको ओलीले जानकारी गराउनुभयो। पहिले कोरोना महामारीको क्रममा लुम्बिनी प्रदेश सरकारले 2076 चैत 10 बेलजुण्डी स्थित आयुर्वेदिक कलेजलाई कोरोना अस्पताल बनाउने निर्णय गरेको थियो, जसले गर्दा बेलजुण्डी हुँदै आएका आयुर्वेदिक डाक्टर बाम्सको पढाइ प्रभावित बन्न पुगेको थियो। पढाइ प्रभावित भएको भन्दै विद्यार्थीले पटक पटक विरोध तथा प्रदर्शन समेत गरेका थिए। असोज 6 गते मात्रै कोरोना विशेष अस्पताल व्यवस्थापन समितिको बैठकले अस्पताल सार्ने निर्णय गरेको थियो। लुम्बिनी प्रदेश सरकारले असोज 17 गते अस्पताल स्थानान्तरण गर्ने अनुमति प्रदान गरेको थियो। कोरोना संक्रमणको दर पनि घटेपछि कोरोना अस्पताल प्रादेशिक अस्पतालमा स्थानान्तरण गर्न लागिएको हो। नेपाली काङ्ग्रेस बुटोल 10 आयोजनामा विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बन्धको अवसरमा शुभकामना आदान प्रदान तथा बधाई सम्मान कार्यक्रम गरिएको छ। एक कार्यक्रमका बीच नगर समितिमा निर्वाचित पदाधिकारी तथा सदस्यलाई बधाई तथा सम्मान गरिएको हो। वडा नम्बर 10 काङ्ग्रेस सभापति किसन बहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै क्षेत्र नम्बर 2 सभापति हरिलम सालले काङ्ग्रेसलाई जिताउने अभियान सुरु भएको बताउनुभयो। बुटोल नगर सभापति खेलराज पाण्डेले पहिलो प्राथमिकतामा मतदाता नामावलीमा सबैलाई समेट्ने बताउनु भएको थियो। उहाँले काङ्ग्रेसलाई रूपन्देही भर नै जिताउन सबै एकजुट भएर अग्रसर हुन पनि आग्रह गर्नुभयो। वडा सभापति रामकुमार श्रेष्ठको स्वागत तथा सचिव प्रकाश भट्टराईको सञ्चालनमा भएको कार्यक्रममा नगर उपसभापति ज्योति भण्डारी, सचिव गङ्गापन्थी लगायतले बोल्दै काङ्ग्रेसलाई सबैको प्यारो पार्टी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। मुलुकमा जातीय सद्भाव तथा सहिष्णुता कायम गर्ने कार्यमा क्षेत्रीय समुदायको महत्त्वपूर्ण योगदान रहेको क्षेत्रीय समुदायका अगुवाहरूले बताएका छन्। क्षेत्रीय समाज नेपाल रूपन्देहीद्वारा बुटोलमा आयोजित क्षेत्रीय दिवस 2078 एवं विजयादशमी तथा दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै क्षेत्रीय समाजका अगुवाहरूले उक्त कुरा बताएका हुन्। राज्यको पुनर्संरचना र संविधान निर्माणमा क्षेत्रीय समाजले खेलेको भूमिका महत्त्वपूर्ण रहेको भन्दै उनीहरूले क्षेत्रीय समुदायको आन्दोलनकै कारण मुलुक जातीय तथा क्षेत्रीय आधारमा संघीयतामा जानबाट रोक्न सफल भएको स्मरण गर्नुभयो। जातीय सद्भाव र सहिष्णुता कायम गर्ने कार्यमा क्षेत्रीय समाजको महत्त्वपूर्ण भूमिका रहेको भन्दै उहाँहरूले पछाडि परेका क्षेत्रीय समुदाय
का मानिसहरूको जीवन स्तर माथि उकास्ने कार्यमा पनि क्षेत्रीय समाज लाग्नुपर्नेमा जोड दिनु भएको थियो। क्षेत्रीय समाज नेपाल रूपन्देही अध्यक्ष गुप्त बहादुर केसीको अध्यक्षता तथा समाजका केन्द्रीय उपाध्यक्ष विष्णु बहादुर कार्कीको प्रमुखतामा सम्पन्न कार्यक्रममा नेपाल प्राध्यापक संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर बुद्ध बहादुर थापा, क्षेत्रीय समाजका केन्द्रीय सदस्य द्वय लेखबहादुर कार्की र नुमा थापा, पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापा, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका पूर्व अध्यक्ष अर्जुन राणाबाट, बुटोल 11 अध्यक्ष रामचन्द्र छेत्री, समाजका सल्लाहकार शेरबहादुर गौतम, नेपाल मगर सङ्घका अध्यक्ष थर्कबहादुर बारगरे, दलित सङ्घका अध्यक्ष रवि विक, समाजका बुटोल नगर अध्यक्ष कुलबहादुर केसी लगायतले शुभकामना मन्तव्य राख्नु भएको समाजका जिल्ला सचिव रामनारायण रायमाझी सचिव नारायण रायमाझीले जानकारी दिनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको बनेको छ हाम्रो युनिट परिवार सबको छ मन मनमा युनिट परिवार साथ छ नाम छ सफलताले लक्ष्यलाई छुन्छ विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। यदि सडकमा व्यवहारिष्य तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98453 3461, 98471 0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ, घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। पाल्पाको माथागढी गाउँपालिका 5 परिवार नियोजनको लामो अवधिको अस्थायी साधन एकीकृत प्रजन स्वास्थ्य शिविर सम्पन्न भएको छ। एक दिने शिविरमा 31 लामो अवधिको परिवार नियोजनको अस्थायी साधन आइसियू र इम्प्लान्ट सेवा लिएका हुन्। माथागढी गाउँपालिकाको हात्तीलुङ सामुदायिक स्वास्थ्य इकाइमा भएको शिविरमा हात्तीलुङ, दह, माथागढी, दमार, गोठादी, जगात, धामिगा लगायतका स्थानबाट शिविरमा सहभागी भएको माथागढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख केशव बहादुर जीसीले जानकारी दिनुभयो। शिविर माथागढी गाउँपालिकाको स्वास्थ्य शाखा र नेपाल परिवार नियोजन सङ्घ पाल्पा शाखाको संयुक्त आयोजनामा भएको थियो। नेपाल परिवार नियोजन सङ्घले प्राविधिक सहयोग एवं समन्वय सहकार्यमा सञ्चालन भएको नेपाल परिवार नियोजन सङ्घ पाल्पाका शाखा प्रबन्धक शोभाकान्त न्युपानेले जानकारी दिनुभयो। शिविरमा परिवार नियोजनको लामो अवधिको अस्थायी साधन एकीकृत प्रजनन स्वास्थ्य शिविरमा आइसिडियु, इम्प्लान्ट नयाँ राख्ने र पुरानो निकालेर पुनः अर्को राख्ने सेवा दिएको थियो। शिविरमा 38 वर्षीय आमा र 20 वर्षीय छोरी समेतले लामो अवधिको साधन राखेका थिए। शिविरमा 6 छोराछोरीका आमादेखि 1 सन्तान पाएर लामो अवधिको परिवार नियोजनको अस्थायी साधन राख्नेहरू पुगेका थिए। भौगोलिक विकटता र जनचेतना अभावले धेरै सन्तान जन्माउनेहरू पछिल्लो समयमा स्वास्थ्य इकाइका साथै स्वास्थ्य चौकीबाट सचेतना कार्यक्रमहरू सुरु भएसँगै अस्थायी र स्थायी साधनप्रति आकर्षित हुने क्रम बढेको माथागढी गाउँपालिका अध्यक्ष सन्तोष कुमार थापाले जानकारी दिनुभयो। बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजनामा बिहिबारदेखि बुटोलमा दसैँ सस्तो बजार सुरु भएको छ। दसैँ सस्तो बजारको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उपभोक्ताको हितलाई मध्यनजर गरेर बुटोल उद्योग वाणिज्य सङ्घले सराहनीय काम गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। सङ्घले गरेको दसैँ सस्तो बजारमा मन्त्रालयको तर्फबाट आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। प्रदेशको स्थायी मुकाम बुटोलमा तोकिएको संरचना बनाउने क्रममा बुटोल उद्योग वाणिज्य सङ्घले प्रदेशसभा र प्रदेशसभा सचिवालयको लागि आफ्नो भवन उपलब्ध गराएको स्मरण गर्दै उहाँले सङ्घले गरेको योगदान अतुलनीय रहेको बताउनु भएको थियो। मन्त्री शाहीले दसैँको समयमा दैनिक उपभोग्य वस्तुको खरिदमा उपभोक्ता ठगिने गुनासो आउने गरेको स्मरण गर्दै अनुगमनलाई प्रभावकारी बनाउन समेत सरकारी संयन्त्रलाई निर्देशन दिनुभएको थियो। मन्त्री शाहीले निजी क्षेत्रको विकासका लागि आफूहरूले काम गर्ने बताउँदै त्यसको लागि 12 जिल्लाका निजी क्षेत्रसँग बसेर राय सुझाव समेत लिने गरेको बताउनुभयो।
यस उद्योग यो सस्तो बजारलाई पनि मैले आफ्नो तर्फबाट पूर्ण रूपले सहयोग गर्छु भनेर तपाईँहरूलाई वाचा दिएको पनि छु गर्छु पनि। सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुले सङ्घले आर्थिक तथा सामाजिक क्षेत्रमा गरेको योगदानको स्मरण गर्दै औद्योगिक तथा व्यावसायिक वातावरण बनाइदिन सरकारसँग माग गर्नुभएको थियो। असोज 25 गतेसम्म सञ्चालन गर्ने दसैँ सस्तो बजारमा दैनिक उपभोग्य वस्तु तथा नयाँ नोट सटाईको लागि 30 स्टल राखिएको छ। दसैँ सस्तो बजारमा नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराएको नयाँ नोट सटाईको लागि ग्लोबल आइएमई ब्याङ्कले व्यवस्थापन गरेको छ। यस्तै नेपाल दुग्ध विकास संस्थानले दुग्धजन्य उत्पादन, साल ट्रेडिङले नुन लगायतका दैनिक उपभोग्य सामग्रीसहित मासु तथा अन्डा समेत सस्तो बजारमा राखिएको छ। दसैँ सस्तो बजारमा बाहिर बजारमा भन्दा सुलभ मूल्यमा उपलब्ध गराइने संयोजक तथा बुटवल उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य कृष्ण प्रसाद श्रेष्ठ कुलप्रसादले बताउनु भयो। कार्यक्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरवाका प्रमुख टेकराज भट्टराई, सङ्घका सल्लाहकार तथा पूर्व अध्यक्ष अर्जुन मान सैजु, उपभोक्ता हित संरक्षण मञ्चका समुद्र जोशी, बुटवल उपमहानगरपालिका छ अध्यक्ष तेजप्रसाद बिक, सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्व नेउपाने, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश महासचिव विक्रम खड्का लगायतले बोल्नु भएको थियो। सङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश प्रसाद श्रेष्ठको धन्यवाद तथा महासचिव विमलराज भट्टराईको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। राजनीतिक दल सम्बन्धी सम्बद्ध कर्मचारी सङ्गठनहरूले सरकार पक्षको वकालत गरेका कारण निजामती कर्मचारीहरूको अधिकार स्थापित हुन नसकेको देवदामा आयोजित कार्यक्रमका वक्ताहरूले बताएका छन्। नेपाल निजामती कर्मचारी सङ्गठन देवदा नगर समिति नगरपालिका इकाइ समितिको आयोजनामा बुधबार भएको विजयादशमी शुभ दीपावली छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्ने वक्ताहरूले उक्त कुरा बताएका हुन्। सङ्गठनका नगर अध्यक्ष विष्णुप्रसाद बस्यालको अध्यक्षता, देवदा नगरपालिका उपप्रमुख विद्यालक्ष्मी गुरुङको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम भएको थियो। सोही अवसरमा वक्ताहरूले कर्मचारी स्थानीय जनप्रतिनिधिहरूबीच समन्वय सहकार्य हुन सके मात्र समाजको विकास हुनेमा जोड दिएका थिए। कार्यक्रममा देवदा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत डेलीराज बेलवासी, नेकपा एमाले देवदा अध्यक्ष प्रकाश अरियाल, नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य नारायण भण्डारी, ट्रेड युनियन केन्द्रीय सदस्य एकदेव पन्थ, नेपाल निजामती कर्मचारी सङ्गठन जिल्ला अध्यक्ष केशव प्रसाद भट्टराई, देवदह सात वडा अध्यक्ष पदम बहादुर थापा, नेपाल स्वास्थ्यकर्मी सङ्घका केन्द्रीय सदस्य दिलेश्वर श्रेष्ठ लगायतले बोल्नुभएको थियो। नेपाल निजामती कर्मचारी सङ्गठन देवदह सदस्य सिर्जना ओलीको स्वागत तथा सचिव गङ्गा प्रसाद पन्थीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको छ। तिलोतमाको शङ्करनगरमा दुर्गादत्त माविमा घटस्थापनाको अवसर पारेर विभिन्न कार्यक्रम भएका छन्। तिलोतमा नगर प्रमुख वासुदेव घिमिरेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विद्यालयको नवनिर्मित प्रवेशद्वार, खेल मैदान, पुस्तकालय, सिसिएटिभी, विद्यालयको 10 वर्षे गुरु योजना तथा टेबल टेनिसको एकैसाथ उद्घाटन गरिएको हो। कार्यक्रममा उद्घाटन गर्दै नगर प्रमुख घिमिरेले उद्घाटनका लागि मात्र नभई सही तरिकाले त्यसको दिगो व्यवस्थापन गर्नुपर्ने बताउनु भएको थियो। आगामी दिनमा नगरको सहयोग हुने र आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नागरिक नेपालीहरूको महान पर्व विजयादशमी, दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान समेत गरिएको थियो। कार्यक्रममा पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले अभिभावकको पेसालाई जोड्न सक्ने खालको शिक्षाको आवश्यक रहेको बताउनु भएको थियो। कार्यक्रममा तिलोत्तमा नगरपालिका युवा खेलकुद तथा शिक्षा शाखा प्रमुख गङ्गाराम आचार्य, वडा नम्बर 2 का अध्यक्ष दधिराम गौतम, शिक्षक अभिभावक सङ्घका अध्यक्ष पुष्करनाथ पन्थ, समाजसेवी मनोरम शेरचन, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, सल्लाहकार लगायतको उपस्थिति रहेको थियो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष उमानाथ कणेलको अध्यक्षता, विद्यालयका प्रधानाध्यापक चण्डी प्रसाद पाण्डेको स्वागतमा भएको कार्यक्रमको सञ्चालन सहायक प्रधानाध्यापक प्रकाश श्रेष्ठले गर्नुभएको थियो। रूपन्देहीको तिलोतमा छ गोरखट्टामा झुङ्गे कटेज एन्ड रेस्टो सञ्चालनमा आएको छ। पारिवारिक वातावरणमा मौलिक खानाका परिकारसहित आरामदायी बसोबासको व्यवस्थासहित 4 करोड लगानीमा रेस्टो सञ्चालनमा आएको हो। एक कार्यक्रमका बीच तिलोतमा छ अध्यक्ष सुखदेव नेपालले रिबन काटेर शुभारम्भ गर्नुभएको थियो। उद्घाटन अघि गरिएको पत्रकार सम्मेलनमा बोल्दै रेस्टोका सञ्चालक शिव रिजालले नेपाली, इन्डियन, कन्टिनेन्टल माछाको परिकार, तन्दुरसँगै सेकुवा र छैलाको स्वाद चाख्ने र पारखीहरूका लागि खाना र आरामदायी बसोबासको व्यवस्था रहेको बताउनु भयो। बुटवल मिलन चोक कुनेमा 2058 सालबाट होटल सञ्चालन गर्दै आएका शिव रिजाल झुङ्गे कटेज एन्ड रेस्टो मार्फत स्वादका पारखीलाई नयाँ र फरक स्वाद दिन लागेको बताउनु भयो। लामो समयको लकडाउनसँगै बन्द रहेको अर्थतन्त्र फेरि नयाँ योजनाका साथ रेस्टो सञ्चालनमा ल्याइएको सञ्चालक देवी पाण्डेले बताउनु भयो। 4 करोड लगानीमा सञ्चालन भइरहेको रेस्टोमा एसी तथा ननएसी गरी 8 वटा मात्र सुविधायुक्त रुम, व्यावसायिक मिटिङ, वार्षिक साधारण सभा तथा विवाह, व्रतबन्धका पार्टी र भोजका जस्ता शुभ कार्यका लागि पूर्णसहितको हलको व्यवस्था गरिएको पाण्डेको भनाइ छ। सो अवसरमा सुदीप पाण्डे, अमरदीप विसी लगायतले बोल्नुभएको थियो। शुभारम्भको अवसरमा 3 दिनसम्म साङ्गीतिक कार्यक्रमहरू पनि गर्ने सुदीप पाण्डेले जानकारी दिनुभयो।
बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत आज दोस्रो दिन देशभरका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्मचारिणी देवीको पूजा आराधना गरी मनाइँदै प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्रीमण्डल विस्तार गर्दै लुम्बिनी प्रदेशमा पनि सरकार विस्तारको तयारी। र बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा बुटवलमा दशैं सस्तो बजार सुरु। अवस्था बुद्ध समाचार सकियो। समाचार उनकामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।